सधैं हिउँले ढाकिरहने ग्रिनल्यान्डको माटोबारे अनुसन्धान गरिरहेका वैज्ञानिकहरूले अचम्मको जानकारी पाएका छन्। यो माटो दशकौं पहिले ग्रिनल्यान्डको ठूलो बरफमुनिबाट उत्खनन गरिएको थियो। अनुसन्धानले लामो समयदेखि रोकिएका विश्वासहरूलाई पनि उल्टाएको छ, जसले आगामी दशकहरूमा हाम्रो ग्रहमा जीवनको लागि विनाशकारी प्रभाव पार्न सक्छ। वैज्ञानिकहरूले लामो समयदेखि ग्रिनल्यान्ड लाखौं वर्षसम्म बरफले ढाकिएको विश्वास गर्दै आएका छन्। तर माटोको नमुनाहरूले देखाएको छ कि टापु 4 लाख वर्ष पहिले मात्र बरफबाट मुक्त थियो। त्यसपछि यस अवधिमा पृथ्वीको हावापानी आजको भन्दा बढी तातो थियो। वैज्ञानिकहरूले औँल्याएका छन् कि यसको मतलब ग्रिनल्यान्डको बाक्लो बरफ आगामी वर्षहरूमा पग्लने आशा गर्न सकिन्छ। यो पृथ्वीको एक विनाशकारी परिदृश्य हुन सक्छ। जुन वैज्ञानिकहरूले पहिले सोचेका थिए कि मानव निर्मित जलवायु परिवर्तनको कारण यति चाँडै हुने सम्भावना छैन। ग्रिनल्यान्ड 6,60,000 वर्ग माइलको बरफले ढाकिएको छ, जसको औसत गहिराई 0.9 माइल छ। यति धेरै बरफ पग्लिँदा विश्वव्यापी समुद्री सतह 23 फिटसम्म बढ्न सक्छ। यद्यपि ग्लोबल वार्मिङले पनि समुद्री सतहलाई 4.6 फिटसम्म बढाउन पर्याप्त बरफ पग्लन सक्छ। युनिभर्सिटी अफ भर्मन्टका वैज्ञानिक तथा अध्ययनका प्रमुख लेखक पाल बियरम्यानले यो नतिजा डरलाग्दो रहेको बताएका छन्। हामीले फेला पारेका कुराबाट भूवैज्ञानिकहरू प्राय चिन्तित हुँदैनन्, तर यो साँच्चै समस्याग्रस्त छ, उनले भनेका छन्। बियरम्यानले भनेका छन् कि यो वास्तवमा पहिलो बलियो प्रमाण हो कि ग्रिनल्यान्डको अधिकांश बरफ तातो हुँदा गायब हुनेछ। 12 फिट जमेको माटोमा संरक्षित ग्रिनल्यान्डको विगतले पृथ्वीको लागि न्यानो चिसो र ठूलो मात्रामा बरफरहित भविष्यको सुझाव दिएको छ। उनीहरूको चकित पार्ने निष्कर्ष बिहिबार साइन्स जर्नलमा प्रकाशित भएको थियो। परीक्षण गरिएको ग्रिनल्यान्डको माटो लगभग 60 वर्ष पहिले 1966 संकलन गरिएको थियो। त्यति बेला अमेरिकी सेनाले ग्रिनल्यान्डको उत्तर पश्चिममा रहेको क्याम्प सेन्चुरी सैन्य अखडा कब्जा गरेको थियो। पेन्टागनले बरफमुनि गहिरो आणविक मिसाइल साइलोको नेटवर्क स्थापना गर्ने योजना बनाएको थियो, जहाँ यो विश्वास गरिएको थियो कि तिनीहरू सोभियत आक्रमणबाट सुरक्षित हुनेछन्। यद्यपि सैन्य शिविर 1967 परित्याग गरिएको थियो, जब यो धारणा पछाडिको विज्ञान उल्टियो र डेनमार्क सरकारले सहमति दिन अस्वीकार गर्यो।